जानकारी गराउनु। अब काँक्रोमा बढी प्राथमिकता चाहिँ काँक्रो खाने, पानी सौतो खाने, पानी सौतो खाने, पानी टन्न बिहान चाहिँ बिहान उठ्ने बित्तिकै पनि पानी खाने, अनि सागपातमा बढी ध्यान दिने। त्यही हो, बेलुका पनि सुत्ने बेला चाहिँ पानी खाएर सुत्ने, तातो पानी। यो कब्जियत चाहिँ चाँडै सुत्दाखेरि कम हुन्छ कि के हुन्छ? त्यही त सुत्नको नियम छ नि त, सुत्नको नियम कब्जियतमा नि भर पर्छ। बेलुका जति ढिला सुत्यो स्वास्थ्यलाई हानिकारकै छ। बिहान जति ढिला, बिहान बेलुका ढिला सुत्ने, बिहान ढिला उठ्ने गऱ्यो भने स्वास्थ्यको लागि पनि हानिकारक छ। बिहान सूर्योदय पछि उठ्न त त्यो त अधमै भनेको छ। भनेपछि उत्तम, मध्यम, अधम, त्यो त हाम्रै हातमा छ नि। स्वास्थ्य कति थाहा यो खप्चर स्वामी स्वास्थ्य विज्ञान हेरेपछि त्यसमा प्रष्ट छ। हस्, धन्यवाद। हुन्छ, यहाँको परिचय दिनु न। ल, म गोविन्द बाबा हो, यो